प्लेट में ही उछाला, खाना प्लेट में ही उछाला। हेलो साथीहरू सबैलाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभी र हजुरहरूको मनमा र घरमा आइसके छाइसके पूर्ण युट्युब परिवारहरू सन्चै हुन्छ भन्ने आशा गरेको छु, होइन? हामी पनि हाम्रो परिवार एकदम सन्चै छौँ, म पनि सन्चै छु। र आज चाहिँ मैले फेरि दिनबाट फेरि दिन होइन साथीहरू, आज नयाँ नयाँ दिन नयाँ भ्लग भन्दिनँ है, रात परेपछि सुरु गरेछु भ्लग, होइन? हुन चाहिँ नयाँ हो है साथीहरू, होइन? अब हिजो हेर्नुहोस् त, काँस काँस घारीमा गयो, कति थोक बोल्नु मन लाग्थ्यो साथीहरू, तर म गएपछि यो क्यामेरा खोलेपछि अझै पनि मेरो बोली चाहिँ फुट्न सक्दैन हौ, डराउँछ, अझै लडबडिन्छ, होइन? काँस घारीमा गयौँ, यो काँस चाहिँ कतिखेर फुल्छ भन्दाखेरि दसैँ आउने खेरमा फुल्छ नि त, होइन? दसैँको भाइब्स दिन्छ नि त, होइन? धान धान चमरा लाग्ने, काँस फुल्ने, है त्यस्तो हुन्छ नि त। अनि अरू के भाइब्स आउँछ भन्नु त, अनि फुलहरू होइन, गोदावरी फुल्ने, रङ्गी चङ्गी फुलहरू फुल्न थाल्छन्, सामान्य सामान्य गरेर दसैँ आयो आयो भन्ने भाइब्स आउँछ। अनि साथीहरू कस्तो लाग्यो त्यो काँस घारी गएको है? हाम्रो तल छ, तपाईँहरू पनि स्थानीय ठाउँमा छ भने जानु होला, रमाइलो गर्नु होला, छैन भने हाम्रो ठाउँमा आउनु होला है साथीहरू। हिजो त्यही भन्नु पर्यो भनेको बिर्सेछु, हेर्नुहोस् न। अनि केटाकेटीसँग गएको थियो, रमाइलो भयो, लग्थ्यो, हिजोको कुरा टपिक कस्तो लाग्यो भन्नु होला, कमेन्ट चाहिँ गर्नु पर्यो, कमेन्ट गर्न थालेको हुन्छ है अलिअलि। अनि पसिना देखेर चाहिँ नडराउनु होला। आज चाहिँ फेरि के भने नि साथीहरू, सामाजिक सन्दर्भ के कुरा निकाले भन्दाखेरि, मैले यहाँ कराई तताएर अघिदेखि रेडी पारिरहेको छु। आज चाहिँ के भने, सोह्र शरद लागेको छ, होइन? बार्ने जो जो इच्छा हुनुहुन्छ, हिजो अब हामी पनि गयौँ, इन्जोय गऱ्यौँ, होइन? मुखमा लाउनुपर्छ, मुखमा लाएर मात्रै इन्जोय हुन्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा छैन। हजुरहरू चाहिँ कस्तो हुनुहुन्छ भन्नु होला। मलाई चाहिँ रमाइलो गर्न पाउँदाखेरि सानो कुरा होस्, ठुलो कुरा होस्, रमाइलो गर्न जाने हो, रमाइलो गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ, होइन? खाएर मात्रै रमाइलो हुँदैन, कति ठाउँमा खाएर पनि रमाइलो हुन्छ, कति ठाउँमा परिस्थिति समय सान्दर्भिक अनुसार नखाइ पनि रमाइलो गर्न सकिन्छ, म जस्तै है साथीहरू। गर्न आउँदैन नि, मबाट सिक्नु है, मबाट सिक्न सक्नुहुन्छ नि, त्यही भएर त बनाएको त भिडियो। अनि म आज हेर्नु न, बुढा तल हुनुहुन्छ, भर्खर माथि आएको, होइन? आएर लगभग यहाँ आधी घन्टा जति भयो यहाँ खटेको, छोरी प्रोजेक्ट वर्क भनेर यता माथि गएको चाहिँ भोलि शनिबार उसको के लाग्छ अरे। अनि साथीहरू, सोह्र श्राद्ध त छ, तर मेरो अब मेरो फ्यामिलीमा चाहिँ मेरो सासुआमा तल हुनुहुन्छ, सासुआमालाई थाहा छ क्या, हामी त अब मुख बार्छौँ, होइन? म त अझै हिँड्ने डुल्ने मान्छे हो, कति ठाउँमा खानुपर्छ, नाइनास्ती गराउनु मिल्दैन, होइन? ठुलो पल्टी भन्ने हुन्छ। अब हाम्रो आमाहरूले त अझैसम्म पनि त्यो आफ्नो मुख बार्ने, होइन, आफ्नो धर्म भनौँ न, धर्म सत्य गरेर बसिया हुनुहुन्छ। तर अब कस्तो भने नि, बच्चा बच्चीहरूलाई त त्यो गराउनु भएन नि त, होइन? त्यस्तै हुन्छ, बच्चा बच्चीहरूको लागि चाहिँ अब नबारिदिनु होला प्लिज है, आमा आमा बाउ प्लस हजुरबा हजुरआमा हुने जो बच्चा बच्चीहरू छन् तिनीहरूलाई खाना दिनु होला, जस्तै कि म दिन्छु। र मैले जस्तै तपाईँहरूले पनि प्रिजर्भ गरेर राख्नु सक्नुहुनेछ मासुहरू, होइन? मैले चाहिँ आज के बनाउन आँटेको छु थाहा छ? म चाहिँ आज चिकनको चिकन अचार बनाउन आँट्दैछु है साथीहरू। म एकदम घर आइसी घरेलु उपायले बनाउँदैछु ल। चाहिने इन्ग्रिडियन्ट्स चाहिँ के हो भन्दाखेरि, यहाँ हेर्नुहोस्, लगभग यो डेढ केजी मासु भनेको थिएँ, यो काटैवरि यत्रै सानो सानो पारीहरू ल्याएको, होइन? डेढ केजी भन्ने ठाउँमा हड्डी सड्डी रहेछ, मैले छुट्टाइवरि बेलालाई गरिदिन थालेँ। अनि यो यसको दुईपट्टि झन्डै यसको दुईपट्टि भनेको त बुझ्नुहुन्छ नि, यत्रो यत्रो यस्तै पट्टि लसुन, यो चाहिँ रातो खोर्सानी मैले अहिले जस्ट पिसेको हाफ पोल्दैछ है, अदुवा एक पावा ल्याएको थियो मैले, लगभग 150 ग्राम जति यो काटेँ होला, यो 100 ग्राम राखेको छ यता, होइन? अब यो कागती लाउँदा पनि हुन्छ साथीहरू, त्यो चाहिँ तपाईँको अप्सन है। अनि नुन भइगयो, तोरीको तेल, शुद्ध तोरीको तेल, म चाहिँ कागतीको साटो नि साथीहरू, यो कागतीको साटो म चाहिँ भेनेगर लाउँछु ल, थोरै भेनेगर लाउँछु। अनि मसला, अनि बेसार है, यस्तै है सामग्री है साथीहरू। अनि त्यसपछि चाहिँ चाहिने के हो भन्दा, केही पनि चाहिँदैन, त्यति भयो, यति भयो हाम्रो अचार बनियो है साथीहरू, बनियो नि अचार बनियो। तर के गर्ने भने, सुरुमा अब तेल तताउने, भर्सक त्यो तोरीको तेल प्लिज तोरीको तेल युज गर्नु ल साथीहरू। तेल खारियो कि, सबैभन्दा सुरुमा चाहिँ अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि, हामीले सुरुमा चिकन चाहिँ तार्नुपर्छ ल साथीहरू। केही नलागेर तार्नु है यतिकै, यसलाई चाहिँ
हुन त अब नुन बेसार मोलेर डाइरेक्ट गर्दा पनि हुन्थ्यो कि तर अब त्यो भन्दा पनि भरसकमा चाहिँ आज अथेन्टिक पाराको भनिन्छ नि अथेन्टिक भनेको थाहा छ साथीहरू ओरिजिनल जुन ओरिजिनल अचारमा हुनुपर्ने हुन्छ नि त्यही पाराको बनाउन आँट्दैछु टिमुर चाहिँ सकिएर छ मसँग टिमुर पनि भयो भने लाउनु होला दामी हुन्छ होइन टिमुर जुनसुकै अचारमा लाउँदा दामी हुन्छ भबाल ल म यो फ्राई गरिसकेर अहिले लास्टमा के गर्ने हो चिकन अब फ्राई गर्न एकछिन लाग्छ के गर्ने हो अनि गरेर तपाईँहरूसँग सामु आउँछु है साथीहरू अर्को कुरा के भने नि यहाँ हेर्नुहोस् त मैले यत्रो मासु जम्मा यति भयो होइन यो चाहिँ एकदम धैर्यको साथ गर्नुपर्छ यता त्यही अहिलेको तेल छ होइन खरिरहेछ अब म चाहिँ यो खोर्सानी चाहिँ लास्टमा मात्रै हाल्नु है साथीहरू फेरि खतरा पिरो हुन्छ तपाईँहरूलाई सुरुमा म अदुवा खार्छु भन्दा पनि अनि अर्को कुरा नि साथीहरू यो तोरीको तेलमा चाहिँ एकदम धेरै सिज आउँछ हौ तपाईँहरूकोमा यो चाहिँ फेरि मैले आफै नै पिसाएको तोरीको तेल हो हेर्नु न यो अदुवा चाहिँ किन धेरै हालेको भन्नुहुन्छ होला तपाईँहरूको इच्छा है तपाईँहरूलाई यसरी बनाएर खानु मन लाग्यो भने चाहिँ अदुवा मैले जस्तो कि लसुन थोरिहालेँ नानीहरूले लसुन मन पराउँदैनन् होइन अदुवा चाहिँ अब यो अहिले रातो पारेर निकालेको कस्तो राम्रो देखिन्छ क्या मासु सँगसँगै जस्तो देखिन्छ तर मैले चाहिँ यसलाई स्लाइस अब मोटो भने पिरो हुन्छ र खाँदैनन् होइन त्यही भएर यो खाले कटिङ गरेको छ हेर्नु न फिज कति आउँछ अब यो पनि खार्नुपर्छ है मजाले यसलाई पनि एकदम पेसन भन्छ नि पेसनको साथ गरिएन भने काम मिठो पनि हुँदैन होइन अनि एकदम धैर्यको साथ गर्ने अनि हेर्नु न त्यत्रो मासु यति भयो होइन त्यही भएर अल्छी लागेको होला नि साथीहरू मासुको अचार बनाउनु पनि होइन अब धेरै बेर पनि लाग्ने धेरै सामान पनि थोरै हुने होइन समय पनि धेरै लाग्ने यस्तो हुँदो रहेछ अब म चाहिँ अब नाइट ड्युटी भएको कारणले गर्दाखेरि यतै नाइट ड्युटी यतै खट्दैछु सन्चै हुनुहुन्छ सबैजना साथीहरू हुनुहुन्छ म त एकदमै सन्चै छु तर नाक चाहिँ हल्का अब चिसो लागेको सङ्केत हो नि साथीहरू लसुन हेर्नु है यो लसुन यस्तो यतिको ब्राउन कलरको भयो होइन अनि अदुवा पनि यस्तो यस्तो बनाएँ अब यसलाई म यहीँ हालिदिन्छु है अनि यो अब तातै तेल छ नि त यो तातै तेलमा यहाँ हेर्नु त खोर्सानी खोर्सानी पनि मैले लगभग 100 ग्रामभन्दा बढी यो तातै तेल छ नि त होइन अब यो तातै तेलमा मैले यसरी लगाइदिएँ अब बेसार पनि लगाइदिने एकदम अघिदेखि यो गरेको हो नि त खरियाको हो अनि यो धनियाँ र जिरा 3 चम्ची बेसार लगाएँ अनि यो 5 चम्ची लगाउँछु ल यो मसला धनियाँ र जिराको ढुटो है यो चाहिँ अब यिनीहरूलाई त पकाउनु हुँदैन नि त डर छ भनेर मैले चाहिँ यसो गरेको हो होइन अब यसलाई यहीँ खारिराख्ने अब हाम्रो यो चिकन पनि यहाँ हालिदिने बनिसक्यो स्वाद अनुसार नुन नभए अलिकति तपाईँहरूलाई चखिलै मनपर्छ भने चखिलै लगाउने म चाहिँ थोरै चखिलै लगाइदिएँ होइन किनभने अमिलो जान्छ नि त थोरै भेनेगर हेर्नुहोस् त यो भेनेगर चाहिँ यो चाहिँ कागतीको पानी हो यो चाहिँ बिगार्दैन क्या अचार मैले यति एक बिर्को मात्रै लगाएर भेनेगर चाहिँ एक बिर्को मात्रै लगाएँ अनि यसलाई मजाले चलाउने यो भेनेगर नलाउँदै हुन्छ है छिटै सक्दा त हुन्छ अब अलिकति रह्योओरो भने चाहिँ फेरि ढुसीहरू आउँछ बिग्रिन्छ भनेर हो अनि अब यो आज यतिकै छोडिदिने है अब यो किटको कराईमा चाहिँ नराख्नु होला किनभने कालोपन आउँछ नभए डाइरेक्ट यो सेलाएर बयममा राख्दा पनि हुन्छ है साथीहरू अब म चाहिँ छोरीलाई चाख्ने रिभ्यू दिन्छु ल कस्तो भयो भनेर त भन्नु पऱ्यो नि त उसले यो आजभन्दा नि भोलि चाहिँ यो तेलमा भिजेपछि ढाडिएपछि मिठो हुन्छ क्या भर्सक अब आज बाजै नखाए पनि बेस्ट हुन्थ्यो तर म चाहिँ छोरीलाई रिभ्यू दिनलाई सक्दिनँ यति खा त्यो प्लेटमै उचाल खान प्लेटमै उचाल कि अब आज त एकदम पिरो हुन्छ नि भोलि चाहिँ ढाडिँदै तेलमा ढाडिँदै गएपछि अलिक राम्रो हुन्छ ल छोरीको रियाक्सन एकदम पिरो आयो है अब माग्छ होला मलाई सानो चम्चीहरू केही यो बयमलाई चाहिँ एकदम पुसेर
सफा गरेर अनि हाल्ने है, यो चाहिँ स्टिकर नउकेर चाहिँ यस्तो देखेको छ। अब हाम्रो चाहिँ घर घरकी कहानी हो नि त साथीहरू होइन, यो रसदानाको सिसाको बोतल, सिसाको बोतलमा राख्न हालेको है मान्छे ल पानी भएको हाल्यौ तर छिटै सकिन्छ होला। एकदम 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 मिठो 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 भएछ साथीहरू। ल साथीहरू यो चाहिँ अब हेर्दाखेरि यस्तो देखिन्छ होइन, अब तपाईँहरू कतिको बाहिर ए उता मेरो छोरीले घर थन्क्याउँदैछ, कतिको अब राम्रो देखियो देखेन थाहा छैन, आइडन नो होइन, घर म आफै फोटो खिच्छु ल। मैले आइओएस 18 डाउनलोड गरेको कि यो क्यामरामै पज पनि रहेछ हेर बहिनी, एन्ड्रोइडमा उहिले आएको भर्खर आउँदैछ एप्पलमा चाहिँ। ल साथीहरू यसलाई चाहिँ नि सेलाएर होइन भेनेगर हाल्नु होला, कागती हाल्नु होला, सेलाइसकेर नसेलाइकन हाल्दाखेरि चाहिँ अब त्यो तिनकै त्यो बाफले बिग्रिने हुन्छ होइन, हुन त अब मासुको अचार कति दिन रहला र होइन, मासु खान मन पराउनेले त त्यस्तो धेरै त राख्दैनन्, र पनि राख्नु पर्दाखेरि अलिकति प्रिजर्भ गरेर राख्न मन छ भने चाहिँ सेलाउनु होस्, अनि मजाले भेनेगर नभए कागतीको रस लगाएर एकछिन मजाले चलाएर अनि राख्नु होला है साथीहरू। यो बट्टामा राख्दाखेरि पनि पुरै सेलाउनु पर्छ है, सेलाएर राख्दाखेरि मात्रै राम्रो हुन्छ, नभए चाहिँ गाह्रो हुन्छ। मेरो अझै तातो तातो रहेछ त्यही भएर मैले यो यसरी खुल्लै राखिदिएँ, नभए फ्रिजमा राख्दाखेरि पनि हुन्छ होइन अर्को अप्सन। ल आजको भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्छ, हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि यस्तै बनाएर खाएर मलाई मेन्सन गर्दा झन् राम्रो, मलाई रमा इन्टरटेन्मेन्ट भनेर मेन्सन गरेर तपाईँहरूले गर्नु भने झनै राम्रो है, म ह्याप्पी हुन्छु। ल के कस्तो भयो आजको चिकन अचार, अब मटनको पक्कु मटनको अचार, अब के को तपाईँहरूलाई रेसिपी मनपर्छ होइन, होम मेड यो चाहिँ अब होम मेड अचार भयो हेर्नु त, खानु पनि हुँदैन भनेपछि त्यो हुँदैन होइन, त्यो जबरजस्ती गर्नु पनि हुँदैन, त्यही भएर त्यही भएर यसो हेर्ने चित्त बुझाउने। ल साथीहरू भिडियो यहाँ छ नि हेरेर तपाईँहरूले पनि मन पराइदिएर हेरेर बस्नुभयो होइन, धन्यवाद धेरै धेरै। ल बाई बाई टाटा साथीहरू सबैजनालाई, मुख पड्काउँदै खानु होला बनाएर।